नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, सूर्यलाई जल चाहिँदैन तर पनि सूर्यलाई जल किन चढाइन्छ? वास्तवमा सूर्यलाई जल चाहिँदैन, तपाईँ हामी सबैले सूर्यलाई जल चाहिँदैन भन्ने थाहा हुँदाहुँदै पनि सूर्यलाई जल चढाइरहेका हुन्छौँ। धेरैले तामाकै बेलाबाट सूर्यलाई जल चढाउनुहुन्छ, किन तामाकै बेला तामाकै लोटाबाट सूर्यलाई जल चढाइन्छ? सूर्यलाई किन हामीले रातो फुल राखेर जल चढाइन्छ? सूर्यलाई जल चढाउँदा किन जलमा रक्तचन्दन राखिन्छ? त्यति मात्र नभएर आइतबारको दिनमा विशेष सूर्यलाई जल चढाउनु भनिएको हुन्छ, किन आइतबार नै सूर्यलाई जल चढाउनु पर्यो? सूर्यलाई जल नचढाउँदा के हुन्छ? सूर्य भन्ने ग्रह कस्तो हो त? सूर्य ग्रह र मानिस बिचको सम्बन्ध कस्तो छ त? यो विविध विषयवस्तु तपाईँ हामीले जान्नुपर्ने जरुरी छ। तपाईँ हामी धेरै कुरा गहिरिएर कहिले पनि सोचिरहेका हुँदैनौँ। हामी सूर्यमा जल चढाउनु पर्छ भन्ने कुरा सुन्यौँ, जल चढाइरहेका छौँ। जल चढाउनुको पछाडिको कारण के हो? सूर्यलाई त जल चाहिँदै चाहिँदैन, किन हामीले सूर्यलाई जल चढाइरहेका छौँ त? यो महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण भिडियो आज हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शक एवं भक्तजनहरू, अन्त्यसम्म नआतिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने धेरै ज्ञानहरू सुन्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। सबभन्दा पहिले हामी सूर्य भन्ने ग्रह कस्तो ग्रह हो त्यो ग्रहको बारेमा हामी जानकारी प्राप्त गर्न अगाडि बढौँ। वास्तवमा सूर्य भनेको ज्योतिष शास्त्रमा ग्रहको राजा हो, हरेक चिजको प्रमुख हुन्छ, प्रमुखलाई हामी राजा भन्छौँ, देशको राजा हुन्छ, त्यसै गरी ग्रहको पनि राजा हुन्छ। हाम्रो ज्योतिष शास्त्रमा सबै ग्रहहरूमध्ये सबैभन्दा बलवान ग्रह, सबैभन्दा तपाईँको चाहिँ तातो ग्रह, सबैभन्दा पराक्रमी ग्रह, सबैभन्दा तपाईँको शक्तिशाली ग्रह, आफ्नै क्षमता आफ्नै प्रकाश भएको ग्रहको रूपमा हामी सूर्य ग्रहलाई मान्छौँ। हाम्रो ज्योतिष शास्त्रले भन्छ सूर्य ग्रह ग्रहको राजा हो। त्यसैले सूर्य ग्रहलाई सबै ग्रहहरूले परिक्रमा गर्छन्। हामीले बुझ्नुपर्ने कुरा यो हो, सूर्यको आफ्नै ताप छ, सूर्यको आफ्नै प्रकाश छ, सूर्यको आफ्नै शक्ति छ। यो चराचर जगतमा हरेक कुना र कन्दरामा सूर्यको शक्ति हुन्छ, त्यसकारण सूर्य आफ्नै तालमा रहन्छ, सूर्य आफ्नै तालमा रहन्छ, तर हामी सूर्यको परिक्रमा गरिरहेका छौँ। त्यसकारण हरेक ग्रहहरूले सूर्यको परिक्रमा गरिरहेको छ। त्यसकारण चराचर ब्रह्माण्डमा यो जगतमा सबैभन्दा शक्तिशाली छ त त्यो भनेको सूर्य हो। त्यसकारण यो महत्त्वपूर्ण ग्रहको रूपमा लिन सकिन्छ। त्यति मात्र नभएर सूर्यलाई ज्योतिष शास्त्रमा पिताको कारक भनिन्छ, सूर्यलाई पिताको प्रतिनिधित्व मानिन्छ, सूर्य भन्ने ग्रहलाई आत्माको प्रतिनिधित्व मानिन्छ। हाम्रो शरीर भयो र हाम्रो शरीरभित्र अदृश्य जुन शक्ति छ आत्मा हो, त्यो आत्मा भनेको सूर्यलाई लिइन्छ। त्यति मात्र नभएर सूर्य भन्नेको राज्य ज्योतिष शास्त्रमा सूर्यलाई राज्यको रूपमा लिने गरिन्छ, यति महत्त्वपूर्ण छ सूर्य। त्यसकारण चराचर यो जगतमा यदि सूर्य उदाउने र अस्ताउने भएन भने आफै बुझ्नुहोस् तपाईँ हाम्रो अस्तित्व के रहन्छ। त्यसकारण यो सूर्य भन्ने ग्रह आफैमा यति शक्तिशाली छ, आफैमा एउटा यति तपाईँको ऊर्ज तेज प्रकाश क्षमता भएको ग्रहको रूपमा चाहिँ सूर्य ग्रहलाई लिन सकिन्छ। भनिन्छ यदि सूर्य ग्रह यदि उदाउने र अस्ताउने परिक्रमा यहाँ गर्ने खालको त्यस्तो खालको हाम्रो ग्रहले सूर्यलाई परिक्रमा गर्ने वातावरण भएन भने कस्तो हुन्छ आफै बुझ्नुहोस्। एक दिन सूर्य नदेख्दा, सूर्यको घाम नदेख्दा हामीलाई कति छटपटी लाग्छ आफै बुझ्नुहोस्। त्यसकारण यो सृष्टि यो चराचर जगत चलाउने सारा हामीलाई चलाउने भनेको सूर्य ग्रह हो। आज हामी त्यही सूर्य ग्रहको बारेमा चर्चा गरिरहेका छौँ। अब कुरा आउँछ यहाँ सूर्यलाई हामीले जल किन चढाउने भन्ने कुरा आउँछ। वास्तवमा सूर्यलाई जल चाहिँदैन, किन चाहिँदैन भन्ने कुरा एउटा म तपाईँलाई कारण दिन्छु। सूर्य आफैमा तातो ग्रह हो, सूर्य ग्रहमा आफैमा तपाईँको शक्ति छ, सूर्य ग्रहको नजिक कुनै पनि तपाईँको चाहिँ शक्ति गयो भने जल छ नष्ट हुन्छ। अब यो एक लोटा पानी यत्रो सारा सृष्टि चलाउने, यस्तो सारा ब्रह्माण्ड हरेक ग्रहहरूले परिक्रमा गर्ने र मान्ने सूर्य ग्रहलाई एक लोटा जलको आवश्यकता छ त? छैन। त्यसकारण सूर्य ग्रहलाई जल चाहिएको होइन, सूर्य ग्रह तातो ग्रह छ। एक लोटा पानी तपाईँको सूर्य ग्रहमा पुग्दै पुग्दैन, सूर्यले चाहिँ एक लोटा पानी त जलाइदिई नै हाल्छ, एकैछिनमा सुकाइदिई नै हाल्छ।
त्यसैले सूर्यलाई जल चाहिएको होइन कि जल हामीलाई चाहिएको हामीले यहाँनिर बुझ्नुपर्छ। अहिलेसम्म हामीले चाहिँ सूर्यलाई जल चराएर के हुन्छ सूर्यलाई जल चाहिँ भनेर चाहिँ चाहिँदैन नि यो बुझ्नुपर्ने हुन्छ। त्यसकारण सूर्यलाई जल चाहिएको होइन कि जल हामीलाई चाहिएको हो। त्यसकारण हामीले सूर्य भगवान्लाई जल चढाउँछौँ नि त्यो सूर्य भगवान्को लागि हामीले चढाएको होइन, हामीले चढाएको भनेको हाम्रो आफ्नै लागि चढाएको। त्यसकारण बुझ्नुपर्ने जरुरी यहाँ छ। तपाईँ हामी अर्काको लागि काम गरिदिएको जस्तो हुने, अरूको लागि जल चढाएको जस्तो हुने, त्यसकारण यो जल भनेको सूर्य भगवान्को लागि होइन, हामीले आफ्नो लागि जल चढाएको। किन भन्दाखेरि जब हामी तामाको बेला अथवा तामाको लोटाबाट सूर्यलाई जल चढाउँछौँ नि, हो त्यो जल चढाउने बेला हाम्रो आँखाले त्यो सूर्यको किरण, सातवटा किरणहरू हुन्छ, त्यो सातवटा किरण त्यो जलको माध्यमबाट शरीरमा प्रवाहित बनाएर हाम्रो शरीरमा त्यो इम्युनिटी पावर बढाउनको लागि सूर्यको सातवटा किरणहरू हाम्रो शरीरमा प्रवेश बनाएर हाम्रो शरीरलाई बलियो बनाउनको लागि, हाम्रो आत्मालाई शुद्धि बनाउनको लागि, हाम्रो शरीरमा ऊर्जा बनाउनको लागि, हाम्रो शरीरमा रोगसँग लड्न सक्ने क्षमता बढाउनको लागि हामीले जल चढाएको। त्यसकारण बुझ्नुपर्ने कुरा के हुन्छ, सूर्य भगवान्लाई जल चाहिँदैन, जल चाहिन्छ त केवल हाम्रो लागि चाहिन्छ। यो बुझ्नुपर्छ, महत्त्वपूर्ण कुरा हो। त्यसकारण तामाकै बेलाबाट हामीले सूर्यलाई जल किन चढाइन्छ भन्ने कुरा पनि हामीले जान्नु जरुरी छ। अरू लोटा अरू बेलाबाट पनि हामीले जल चढाए पनि हुन्थ्यो नि, तामाकै बेला किन चाहिन्छ भन्दाखेरि तामा आफैमा एउटा सुचालक वस्तु हो, तामा आफैमा एउटा सुचालक धातु हो। त्यसकारण तामाको बेलाबाट हामीले जल चढाउँदाखेरि जब जल चढाउँछौँ सूर्यको सातवटा किरणहरू पानीको धाराबाट चाहिँ प्रवेश गरेर तामाको लोटाबाट हाम्रो शरीरमा इनर्जीहरू आउँछ। सूर्यका सातवटा किरणहरू हाम्रो शरीरमा इनर्जी आउँछ, हो त्यो इनर्जी छिटो शरीरमा प्रभावित बनाउनको लागि तामा सुचालक भयो। त्यसकारण तामाको बेला प्रयोग गरिन्छ। यो महत्त्वपूर्ण कुरा हो, यो बुझ्नुहोला। तपाईँलाई लाग्न सक्छ यो भिडियो सुन्दै गर्दा अहिलेको 21औं शताब्दीमा वैज्ञानिक कुराहरू गर्ने कुरामा कस्तो कुरा गरिरहेको भन्न मन लाग्छ, मैले वैज्ञानिक कुरा गरेको छु। सूर्यको किरणबाट हामीले ल्यान्सोको प्रयोग गरेर कागज बाल्न सक्छौँ, त्यो शक्तिलाई हामीले केन्द्रित गरेर हो। त्यस्तै तामाको बेलाबाट हामीले जल चढाउँदाखेरि त्यो जलको माध्यमबाट भएर, तामाको बेलाको माध्यमबाट भएर हाम्रो शरीरमा सातवटा किरणहरू प्रभावित भइरहेको हुन्छ। हामी आँखाले जे कुरा देख्दैनौँ त्यो कुरालाई विश्वास गर्दैनौँ। तपाईँ हामी सबैले हावा देख्छौँ, अक्सिजन देख्छौँ, देख्दैनौँ नि, तर अक्सिजन भएन भने हामी 5 मिनटभन्दा बढी बाँच्नै सक्दैनौँ, हो। त्यसकारण हामी विश्वास मान्नुपर्ने हुन्छ। हो त्यस्तै सूर्यको सातवटा किरणहरू तामाको बेलाबाट भएर हाम्रो शरीरमा प्रभावित रहन्छ, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण जहिले पनि सूर्यलाई जल चढाउँदा तामाको बेलाबाट हामीले जल चढाउनु पर्छ। अर्को कुरा के छ भन्दाखेरि हाम्रो दाम्पत्य जीवनमा समस्या छ, हाम्रो व्यापार व्यवसायमा समस्या छ, नोकरीमा समस्या छ, हाम्रो स्वास्थ्यमा समस्या छ, हाम्रो चाहिँ पितासँगको सम्बन्धहरू बिग्रिरहेका छन्, हाम्रो सरकारसँग राज्यसँग सम्बन्धहरू बिग्रिरहेका छन्, हरेक कामहरू बन्धन कार्यमा बाधा भइरहेका हुन्छन्। समग्र हाम्रो शरीरलाई एउटा प्रभावशाली बनाउनको लागि, हाम्रो शरीरलाई ऊर्जाशील बनाउनको लागि, हाम्रो कार्यलाई गतिशील बनाउनको लागि सूर्यलाई जल होइन कि सूर्यलाई हामीले जल चढाएको बहाना गरेर सूर्यको सातवटा किरणहरू हामीले शरीरमा प्रवेश गराएको हो। त्यसकारण सूर्यलाई जल चाहिन्न कि हामीलाई जल चाहिन्छ, किन जलको माध्यमबाट सूर्यको किरण हाम्रो शरीरमा प्रवेश गराउनु पर्छ। यो महत्त्वपूर्ण कुरा हो, यो बुझ्नुहोस्। तपाईँलाई एउटा उदाहरण दिन खोजिरहेको कुरा के हो भने, जुन बोट बिरुवाहरूले सूर्यको किरणहरू पाउँदैनन् ती बोट बिरुवाहरू कस्ता हुन्छन्, पहेँला हुन्छन्। दसैँको बेला हामीले राखेको जमरा सूर्यको किरण नपाएर कस्तो हुन्छ, पहेँलो हुन्छ। त्यस्तै मानिसमा पनि यदि सूर्यको किरणहरू परेन भने मानिस रोगी हुन्छ, मानिसको शरीरमा कमजोरपन हुन्छ, मानिसमा रोगसँग लड्न सक्ने क्षमता कमजोर हुन्छ, मानिसको नेतृत्व क्षमता कमजोर हुन्छ, मानिसको आत्मबल कमजोर हुन्छ, मानिसले सरकारी जागिर सजिलै प्राप्त गर्न सक्दैन, मानिसको पितासँगको सम्बन्धहरू बिग्रिन्छ, मानिसको नेतृत्व क्षमता घट्दै जान्छ, मानिसको कार्यक्षमता ह्रास हुँदै जान्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा गरिरहेका छौँ। त्यसकारण हरेक आइतबार नै हामीले सूर्यलाई जल चढाउनुको कारण के हो त भन्ने कुरा पनि बुझौँ। आइतबार भनेको सूर्यको बार हो, अन्य बारको तुलनामा आइतबारको दिनमा सूर्यको किरणहरू बढी मात्रामा आइरहेको हुन्छ। त्यसकारण आइतबारलाई भनिन्छ रविबार, रवि भनेको सूर्यबार,
त्यसकारण आइतबारको दिनमा सूर्यको बार, आइतबारको दिनमा अन्य बारभन्दा बढी गर्मी हुने बार, सूर्यको बढी प्रभाव रहने बार, त्यसकारण आइतबारको दिनमा नछुटाइकन सूर्यलाई जल चढाउनु राम्रो हुन्छ। सक्नुहुन्छ प्रत्येक दिन सूर्यलाई जल चढाउनुहोस् राम्रो। तपाईँलाई भन्न मन लाग्नुहुन्छ सूर्य नदेखेको बेला जल चढाउन मन हुन्छ कि हुँदैन? हुन्छ। सूर्य नदेखेको बेला पनि सूर्यको प्रभाव चाहिँ पृथ्वीलोकमा आइरहेको हुन्छ। सूर्य देखिँदा बढी आइरहेको हुन्छ भने सूर्य नदेखिँदा कम मात्रामा आइरहेको हुन्छ, यति फरक हो। तर सूर्य नदेखिँदा पनि हामीले पूर्व फर्किएर सूर्यलाई जल चढाउनुपर्छ। सूर्यलाई जल चढाउँदा किन पूर्व फर्किने भन्दा पूर्वैतिरबाट सूर्यका किरणहरू, सकारात्मक ऊर्जाहरू बिहानी समयमा आइरहेका हुन्छन्। त्यसैले हामी पूर्व फर्केर सूर्यलाई जल चढाउनुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। र अर्को, सूर्यलाई जल चढाउँदा हामी बिहानको समयमा चढाउने, जब सूर्य उदयको दुई घन्टाभित्र हामीले जल चढाउनु अलि धेरै राम्रो हुन्छ। र जल चढाउँदा हामीले जलमा रातो फुल राख्ने, रक्तचन्दनहरू राखिदिने, शुद्ध जल राखिदिने, त्यसरी हामीले जलहरू चढाउँदा राम्रो हुन्छ। त्यसमा दुबो पनि राखेर हामीले जल चढाउन सक्छौँ। र सूर्यलाई जल चढाइसकेपछि सूर्यको जल चढाउँदाखेरिको जल तपाईँको कि त कुनै एउटा बोट बिरुवामा पर्नु राम्रो मानिन्छ, कि त एउटा भाँडो थाप्ने, त्यो भाँडोमा तपाईँले जलहरू पार्ने बेला त्यसमा पार्ने, र उक्त जल तपाईँले घरमा अवश्य गर्न सक्नुहुन्छ, आफ्नो शिरमा छिट्न सक्नुहुन्छ, त्यसरी पनि ऊर्जाशील बनाउन सक्नुहुन्छ। यो काम गर्नुहोला। र सूर्यलाई जल चढाउँदा जहिले पनि आफ्नो यो अनुहारदेखि अलि माथि यसरी चाहिँ जल चढाउनुपर्छ। तामाको बेला हामीले यसरी बिचमा राखेर यसरी जल चढाउनुपर्छ, जहिले पनि यो शिरदेखि ठ्याक्क माथि हुने गरी। अनि जल चढाउँदा त्यो जलको धाराबाट सूर्यको किरण हेरेर त्यसरी हामीले जल चढायौँ भने सूर्यको सकारात्मक ऊर्जाहरू हाम्रो शरीरमा प्रवेश रहन्छ। यो महत्त्वपूर्ण कुरा हो। अब रह्यो कुरा, हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, सूर्यलाई जल चढाउँदा हामीले कुन कुन मन्त्रहरू पढ्ने भन्ने कुराहरू आउँछ। सूर्यलाई जल चढाउँदा ओम सूर्याय नमः, सजिलो मन्त्र, ओम सूर्याय नमः, ओम भास्कराय नमः, ओम सूर्याय नमः, ओम भास्कराय नमः। तपाईँले यी मन्त्रहरू तपाईँले चाहिँ जापहरू गर्न सक्नुहुन्छ। ओम घिर्णी सूर्याय नमः, ओम सूर्य देवताय नमः भनेर तपाईँले ओम सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम घिर्णी सूर्याय नमः, ओम भास्कराय नमः, ओम आदित्याय नमः, यस्ता तपाईँको महत्त्वपूर्ण तपाईँले चाहिँ मन्त्रहरू पढेर सूर्यलाई जल चढाउनु भयो भने राम्रो हुन्छ। र कार्तिक महिनामा जन्मिने मानिसहरूले सूर्यलाई जल चढाउनु अत्याधिक राम्रो हुन्छ। सूर्य सातको अङ्कमा नीच हुन्छ, सूर्यको पावर कम हुन्छ, त्यसकारण कार्तिक महिनामा जन्मिने मानिसहरू प्रायः चाहिँ के हुन्छ, हड्डी सम्बन्धी प्रब्लमहरू आउने, टाउको सम्बन्धी समस्याहरू बढी आउने, स्वास्थ्य अलिकति कमजोर हुने, रोगसँग लड्न सक्ने क्षमता अलिक कमजोर हुने, सबै सबैमा नहोला, अधिकांश कार्तिक महिनामा जन्मिने मान्छेहरू ढाड जोनीको प्रब्लमहरू हुन्छ है, आँखाको समस्याहरू आइरहेको हुन्छ। यो विशेष तपाईँले बुझ्नुपर्ने कुरा हो है। कार्तिक महिनामा जन्मिने मानिसहरूले तपाईँ अनिवार्य चाहिँ जल चढाउनुपर्छ। अन्य महिनामा जन्मिने मानिसहरूले झनै सूर्यलाई राम्रो बनाउनुको लागि जल चढाउनु पर्यो। सबैले जल चढाउनु राम्रो हुन्छ। र जल चढाउने आइतबारको दिन व्रत बस्नेहरूले सर्वप्रथम आइतबारको दिन नुन नखाने, यी कामहरू तपाईँले गर्नुभयो भने धेरै राम्रो हुन्छ। र आज तपाईँको घरको मूल ढोकामा एउटा सूर्यको प्रतिमा तपाईँले चाहिँ राखिदिनु भयो भने सूर्यको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। बिहानीको समयमा तपाईँका घरका झ्याल ढोकाहरू सबै खुल्ला राख्नु, सूर्यको किरणलाई सर्व घरमा प्रवेश गराउनु राम्रो र उपयुक्त मानिन्छ। यो महत्त्वपूर्ण कुरा रह्यो। र अर्को कुरा के छ भन्दाखेरि, हामीले सूर्यलाई जल चढाउँदा रातो अक्षता राख्न सक्छौँ, रातो अबिर राखिदिन सक्छौँ, रातो फुलहरू राखिदिन सक्छौँ, रक्तचन्दन राखिदिन सक्छौँ, शुद्ध जल राखिदिन सक्छौँ। यसरी हामीले चाहिँ जल चढाउने हो। र हामीले खुट्टामा चप्पलहरू जुत्ताहरू नलगाएर खाली खुट्टा भएर जल चढाउँदाखेरि त्यसरी जल चढाउने हो। जल चढाउँदा हामीले रातो लुगाको प्रयोग गरेर जल चढाउने, कि त पहेँलो कि त सुन्तला रङको लुगाहरू प्रयोग गरेर हामीले जल चढाउने, यी कामहरू गऱ्यौँ भने सूर्यको सकारात्मक ऊर्जा हामीले प्राप्त गर्न सक्छौँ र जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हो। भनिन्छ यो चराचर जगतमा यदि सूर्य उदय र अस्तको परिकल्पना हुँदैन त तपाईँ हामी मानिसको जीवनको परिकल्पना गर्न सकिँदैन। त्यसकारण सूर्यलाई जल चढाउने सूर्यलाई होइन कि हामीले हाम्रो आवश्यकताको लागि सूर्यलाई जल चढाइरहेका हुन्छौँ। यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शक भक्तजनहरू, आजको विषयवस्तु र आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने
98478445 98495 65557 फोन गर्न सक्नुहुन्छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।